र सर्वप्रथम आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण डिएक्सन ग्रेड सरहरू, मिस म्याडमहरू जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई म नमस्तेको साथमा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। म टिकाराम ओली, हाल साउदी अरेबिया सालकोबारबाट। र आजको यस कार्यक्रममा आज स्पिकर सर हुनुहुन्न होइन, त्यही पनि हाम्रो कार्यक्रम चलिरहेकै छ र यसको समयको एउटा सदुपयोग गर्दै मैले पनि एउटा छोटो तपाईँलाई स्क्रिन सेयर हुनेछु हजुरहरूलाई। पक्कै नै तपाईँहरूले अन्तिम अवस्थासम्म सुनेर साथ दिनुहुनेछ। धेरै लामो हुने छैन, छोटो छ एकदमै। र आजका कार्यक्रम सञ्चालक हुनुहुन्छ सधैँभरि सधैँ कार्यक्रम चलाएर तपाईँ हामीलाई जानकारीहरू एउटा सिक्ने सेयर गर्ने अवसर दिनुभएका हाम्रा ग्रेट लिडरहरू हुनुहुन्छ तारानाथ पौडेल सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु होइन। र हामीले डिएक्सनमा अब सबभन्दा पहिला बुझ्नुपर्ने कुरा डिएक्सन के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ, कस्तो कम्पनी हो बुझ्नुपर्छ त्यसपछि होइन। र डिएक्सन किन गर्ने भन्ने विषयमा बुझ्नुपर्छ र अर्को पनि हाउ भने कसरी गर्नुपर्छ भनेर है। त्यो कुरा जानकारी सबैलाई होला, भए पनि एउटा हामीले एउटा आफ्नो जानेको अनुभव चाहिँ सेयर गर्ने एउटा जमर्को गरिरहेको छु मैले। सबैजनाले सुनेर साथ दिनु होला भन्न चाहन्छु। देख्नु भयो सर हजुरले? हजुर हजुर एकदम ठिक छ सर। ओके, थ्याङ्क यू। सर्वप्रथम यो अब मैले त्यतिकै देखाएको छु होइन। आज म स्पिकर पनि होइन, म कुनै होइन। आज समयलाई सदुपयोग गर्दै मसँग केही पुरानो स्लाइड थियो होइन, त्यो हजुरहरूलाई देखाउन गइरहेको छु मैले। डिएक्सनमा यहाँहरूलाई स्वागत छ, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु होइन। सम्पूर्ण यहाँ उपस्थिति जति पनि हाम्रा ग्रेट सर मिस म्याडमहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा धन्यवाद दिनैपर्छ उहाँलाई। र उहाँको परिचय चाहिँ हामीलाई अत्यन्त जरुरी छ जान्नको लागि है। हामीले यो कुरा जानेनौँ भने अरूलाई हामीले सेयर गर्न सक्दैनौँ हामीले होइन। उहाँ डिएक्सन कम्पनीका फाउन्डर हुनुहुन्छ, चाइनिज व्यक्ति, मलेसियन नागरिक। 1960मा सतार केटामा उहाँको जन्म भएको थियो भने उहाँले गाणोधर्म र मानव स्वास्थ्य सम्बन्धमा 1983देखि अनुसन्धान गर्नुभएको छ। 1983देखि 1993सम्म 10 वर्ष उहाँले एकदम गहिरो अनुसन्धान गर्नुभएको छ, जुन गाणोधर्म पत्ता लागेको छ होइन। आज हामीले त्यो प्रयोग गरिरहेका छौँ सबैजनाले। र गाणोधर्म र मानव स्वास्थ्यको सम्बन्ध के छ त भने उहाँले त्यो रिसर्च गर्नुभएको छ 10 वर्षको अवधिमा होइन। र रातो च्याउको र हाम्रो मानव शरीरको सम्बन्ध के कस्तो छ, कतिको फाइदा गर्छ, कतिको लाभदायक छ, यसमा के भिटामिनहरू छन्, हरेक रिसर्च उहाँले गर्नुभएको छ है वैज्ञानिक तरिकाले। भने 2002मा वैकल्पिक उपचार पद्धतिबाट डक्टरेटको उपाधि पनि प्राप्त गर्नुभएको छ। 2002मा डक्टरेट भनेको एउटा उपाधि विभूषित हुनुभएको छ मलेसिया सरकारबाट। त्यो भनेको वैकल्पिक उपचार पद्धति भन्नाले हामीले के भनेर बुझ्नुपर्छ भन्दाखेरि एलोपेथिक अङ्ग्रेजी दबाई कुनै पनि ठिक गर्न सक्ने डिएक्सन कम्पनीको उत्पादन र हाम्रो डिएक्सन कम्पनीको क्षमता भएको हुनाले यसले राम्रोसँग काम गरेको हुनाले हामीलाई यो 2002मा वैकल्पिक उपचार पद्धतिको उपाधि पनि सरकारबाट प्राप्त गर्नुभएको छ। भने होलिस्टिक मेडिसिनमा 1997मा विद्यावारिज गर्नुभएको छ है। होल बडीको लागि काम गर्ने हो डिएक्सनको प्रोडक्ट। डिएक्सनको उत्पादन एउटा अङ्गको लागि होइन, हरेक शरीरको लागि काम गर्ने भएको हुनाले यसलाई होलिस्टिक मेडिसिन भनेर भन्ने गरिन्छ। र कसैले सोध्नुहुन्छ मेरो यो बिमारीको लागि के खाने, यो मेरो खुट्टा दुखेको लागि के खाने होइन, मुटुको लागि के खाने, सबैको अर्थ एउटै हुन्छ गाणोधर्म होइन। रेसी मसरुम पाउडर या त आरजिजिएल हाम्रो डिएक्सन कम्पनीको प्रमुख उत्पादन होइन। यसमा अरू पनि हामीले मिलाएर खान सकिन्छ, अरू पनि यहाँ मास्टर प्रडक्टहरू पनि छन्, अरू प्रडक्ट पनि हामीहरू पनि धेरै एभाइलेबल छन् है। 2005मा मलेसिया सरकारबाट दातो पुरस्कारबाट सम्मानित भएको छ है। दातो पुरस्कार भन्ने बित्तिकै एउटा 100 वर्षको लागि दिने पुरस्कारको नाम हो। त्यो हाम्रो डिएक्सन कम्पनीको संस्थापक दातो डाक्टर लिप्चुविनले प्राप्त गरिसक्नु भएको छ है।
या वान वर्ल्ड वान मार्केट भन्ने दिएको छ होइन, एउटै सञ्चार एउटै बजार। डिएक्सन कम्पनी एउटा एउटै सञ्चार एउटै बजार, एउटा वान कन्सेप्ट भनेको एउटै विचारधारा भएको कम्पनी होइन, एउटै अवधारणा भएको कम्पनी भनेर हामीले भन्ने गरिन्छ। अर्को कुरा आयो वाट इज डिएक्सन भनेर भनिन्छ। डिएक्सन त के हो त? अब हामीले अ गोल्डन अपर्च्युनिटी फर योर लाइफ, तपाईँको एउटा लाइफको लागि, तपाईँको जीवनको लागि एउटा गोल्डन अवसर हो भनेर डिएक्सनलाई भनेर हामीले बुझ्नुपर्छ होइन। अब आयो डिएक्सनमा वाट भनेको के हो, डिएक्सन भनेको के हो, एउटा डिएक्सन के हो त, कस्तो कम्पनी हो त भन्दाखेरि डिएक्सन भनेको के हो भनेर कसैले सोध्छ होइन, अब कस्तो कम्पनी हो भनेर सोध्छ होइन। एउटा यसलाई हामीले अर्थमा बुझ्दाखेरि के भनेर हामीले जानकारी दिनुपर्छ भन्दाखेरि डिएक्सन कस्तो खालको कम्पनी हो भन्दाखेरि 27 वर्ष पुरा गरेको कम्पनी हो एउटा हाम्रो, एकदम 27 वर्ष यात्रा गरेको एउटा पुरानो स्ट्रङ शक्तिशाली कम्पनी हो भनेर हामीले बुझ्नुपर्छ होइन। त्यसै गरी तपाईँको 189 कन्ट्रीमा वर्ल्ड वाइडमा विश्वभरि एभाइलेबल छ यसको डिएक्सन ब्रान्च। डाइरेक्टली रूपमा भने इन्डाइरेक्टली रूपमा गरेर 200 भन्दा बढी कन्ट्रीमा हाम्रो डिएक्सन कम्पनीको के अरे ब्रान्चहरू अनि के अरे हाम्रो यो अनलाइनबाट बिक्री वितरण भइरहेको जानकारी हामीले पाएका छौँ होइन। अर्को 10 मिलियन मेम्बर इन द वर्ल्ड वाइड भनेको तपाईँको 1 करोड मेम्बरहरू हाम्रो डिएक्सन कम्पनीमा छ भनेर बुझ्नुपर्छ। कि कसैले नयाँ व्यक्तिले सोध्छन् होला तपाईँहरू मात्रै हो कि कम्पनीको डिएक्सनमा, कोही पनि देख्दिनँ भन्ने प्रश्न सुन्छु मैले, कसैले गरेको देख्छु मैले। कतिपयले चाहिँ डिएक्सनमा त खासै मान्छे नै छैनन् यहाँ, तपाईँहरू कम्पनी 2-4 जना 10-12 जना 50 जना गएर के गर्नुहुन्छ भन्ने प्रश्न पनि गरेको हुन्छन्। त्यस्तो व्यक्तिको लागि हामीले के जानकारी दिनुपर्छ भन्दाखेरि यसमा 1 करोड हाम्रो एक्टिभ मेम्बर छन् हाम्रो डिएक्सन कम्पनीमा भनेर हामीले जानकारी दिनुपर्छ। भने 1.25 भनेको $125 बिलियन कम्पनीको यो हाम्रो बिजनेस छ होइन, हाम्रो डिएक्सन कम्पनीको होइन। भनेपछि तपाईँको 5000 अप्रोक्स 5000 अफिस भनेको विश्वभरिमा 5000 भन्दा बढी डिएक्सन कम्पनीका अफिसहरू छन् यहाँ होइन। यो कुरा हामीले एकदम बुझ्नुपर्छ होइन। तपाईँको पैसा तपाईँको स्वास्थ्यमा लगानी गर्नुहोस्, अस्पतालको बिलभन्दा सस्तो पर्छ र सबैभन्दा एउटा स्वतन्त्र जीवनशैली जिउनुहोस् भनेको लेखेको छ होइन। अस्पतालको बिलभन्दा जीवन तपाईँ हाम्रो डिएक्सनको एउटा जीवनशैली राम्रो हुन्छ डिएक्सनबाट भनेर भनिएको छ होइन। तपाईँको स्वास्थ्यमा तपाईँले लगानी गर्नुहुन्छ कि हुँदैन, अरू फाल्टु कुरामा लगानी नगर्नुहोस्। तपाईँको शरीरमा भोलिको दिनमा फ्युचरको लागि एउटा राम्रो जीवन जिउनको लागि एउटा कुनै बिमार दुख पीडाबाट तपाईँले चपेटमा परेर सधैँभरि हैरान भएर दुःख पीडा सहेर बाँच्नुभन्दा एउटा आरामसँग बाँच्नु जीवन भनेको एउटा राम्रो जीवन हो हाम्रो लागि होइन। त्यही भएर तपाईँको स्वास्थ्यलाई पैसा लगानी गर्नुहोस् तपाईँको स्वास्थ्यको लागि डिएक्सनमा है। डिएक्सनले तपाईँको स्वास्थ्यलाई राम्रो बनाउँछ तपाईँको है, र तपाईँको लामो जीवन बनाउँछ, तपाईँलाई हेल्दी बनाउँछ है, र यसको जीवनशैली पनि तपाईँको एकदम राम्रो हुन्छ। तपाईँलाई भविष्यमा स्वास्थ्य मात्र नभए धेरै कुरा हामीले प्राप्त गर्न सक्छौँ। अब आयो डाइरेक्ट सेलिङ किन गर्ने भनेर आएको छ। डाइरेक्ट सेलिङ एउटा विश्वको एकदम सम्मानीय कम्पनी, एउटा प्रचलित एकदम प्रसिद्ध कम्पनी भएको हुनाले डिएक्सन डाइरेक्ट सेलिङ नै हामीले रोक्नुपर्छ। भने यो डिएक्सन कम्पनीले एउटै संसार एउटै बजारको अवधारणा बोकेको र विश्वको डाइरेक्ट सेलिङ एसोसिएसनमा तपाईँको टप 15 नम्बर स्थान प्राप्त गर्न सकेको शक्तिशाली कम्पनी भनेर हामीले बुझ्नुपर्छ होइन। जस्तो हाम्रो कुनै पनि कम्पनीमा हामी काम गर्छौँ भने त्यो एउटा सीमित रूपमा मात्रै हामीले काम गर्छौँ भने त्यसमा छोडेपछि हाम्रो काम चाहिँ बन्द हुन्छ होइन, र त्यो चाहिँ कहिले पनि आफ्नो हुँदैन है। भने हाम्रो यो डिएक्सन कम्पनी स्वजीवी एउटा होइन, आफैले गर्न सक्ने आफैले चलाउन सक्ने एउटा कम्पनी। स्वरोजगार भनेको आफै प्राप्त गर्ने रोजगारको लागि कोहीसँग खोज्न जानु पर्दैन भने यस्तो अवसर दिने कम्पनी डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी हो है। र हामीले यसमा पनि थोरै पैसा लगाएर महिनाको 300 महिनाको 400 रुपियाँ लगाएर पनि स्वास्थ्यलाई राम्रो बनाउँदै एउटा बिजनेस गर्न सकिन्छ भने हामीले किन नगर्ने त डिएक्सन।
जब एउटा बाटोमा सुरु हुन थालेपछि हामी कमसेकम हामी गन्तव्यमा पुग्ने कोसिस गरौँ न हामीले होइन, कहाँसम्म पुग्ने हाम्रो एउटा ड्रिम अनुसार हामी चलाउँ न होइन। यसरी गर्न सकिन्छ नि डिएक्सन। अरूलाई खुवाउँदै जाँदा, अरूलाई सेवन गर्दै जाँदा, अरूलाई सिकाउँदै जाँदा, सिक्दै जाँदा गर्न सकिने बिजनेस रहेछ त्यो पनि घरमै बसी बसी है। र हामीले अरू बाहिर कम्पनीमा चाहिँ जति हामीले मेहनत गरे पनि जबसम्म रगत पाखुरा बलियो हुन्छ तबसम्म हामीले काम गर्न सक्छौँ भने डिएक्सन कम्पनीमा अशक्त अवस्था, इक्जाम्पल लागि तपाईँ बिमारी नभए पनि एउटा बुढेसकाल भयो, तपाईँको वृद्धावस्था हुनुहुन्छ होइन, तपाईँ वृद्धावस्थामा तपाईँको कुनै पनि अब तपाईँको बुवा हजुरआमा जस्तै तपाईँहरूको भोलिको दिन आउँछ तपाईँ हाम्रो, त्यो अवस्थामा पनि हामीले यो डिएक्सनलाई आफ्नो भावी पुस्ता भनेको हाम्रो पछाडिसम्मका छोरा नातिसम्मकालाई पनि यो प्याकेज हामीले डिएक्सनबाट पाउन सक्छौँ र गर्न सक्छौँ र घरै बसेर पनि तपाईँले इन्कम लिन सक्नुहुन्छ र तपाईँले सुविधा लिन सक्नुहुन्छ तपाईँहरूले है। भनेको डिएक्सन कम्पनी भन्ने एउटा भविष्यको लागि पनि एकदम महत्त्वपूर्ण छ है। र हामीले स्वतन्त्र भएर पनि आफू खुसी गर्न सक्ने बिजनेस हो। स्वतन्त्र भएर भनेर कसैको कर्कापन नगर्ने, अहिले हामी स्वतन्त्र छैनौँ, हामी स्वतन्त्र छैनौँ। अहिले चाहिँ हामी एउटा मालिकको अन्डरमा छौँ, अहिले हामी एउटा कसैको घरमा छौँ, या त हामी कसैको अर्काको एउटा मजदुरी काम गरिरहेका छौँ र कुनै पनि जबहरू गर्नु तपाईँले त्यो पनि तपाईँको आफ्नो स्वतन्त्र हिसाबले चलाउनु भएको छैन। अरूको अन्डरमा टाइम बेचेर हामीले थोरै पैसाको लागि समयलाई बिक्री गरेर मेहनत गरेर हामीले गरिरहेका छौँ भने डिएक्सनमा यस्तो कुनै अवस्था आउँदैन। तपाईँलाई एकचोटि डायमन्ड बनेर राम्रो सिस्टम बन्यो भने तपाईँलाई राम्रो यसबाट पनि सुविधा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है। यो ट्रेडिसनल बिजनेस भनेको छ होइन, यसमा माथि दिएको छ भने तल डिएक्सन डाइरेक्ट सेलिङ बिजनेस भन्ने दिएको छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले यो परम्परागत व्यापार दोकानहरू जति पनि हामीले नोकरी गर्छौँ नेपालमा, हरेक चिज गर्छौँ हामीले, व्यापारहरू गर्छौँ होइन, त्यसमा के हुन्छ भन्दाखेरि कम्पनीबाट म्यानुफ्याक्चरिङ हुन्छ है, कम्पनीले म्यानुफ्याक्चरिङ गर्छ, म्यानुफ्याक्चरिङले 20% लिन्छ होइन, त्यसपछि डिस्ट्रिब्युटरले 10% र होलसेलरले 10%, रिटेलरले 10%, कस्टमरलाई कति आयो 100%। सबै भार हामीलाई परेको छ है। हामीले महँगोमा तर कम गुणस्तर सामानहरू हामीले प्राप्त गरिरहेका छौँ, जो हाम्रो हेल्थको लागि पनि फाइदा छैन, हाम्रो बिजनेसको लागि पनि त्यति तपाईँले 100मा 5%ले मात्रै गर्न सक्छन् है। तर हाम्रो डिएक्सनमा तपाईँको 100मा तपाईँको 90%ले पनि गर्न सकिन्छ है। भनेपछि कुरा यो के बुझ्नुपर्छ भन्दाखेरि डिस्ट्रिब्युटर, होलसेलर, रिटेलर बिचमा विभिन्न किसिमको यो सबै हटाइएको छ। एडभर्टाइजिङ 50% छ त्यसमा। प्राइभेट तपाईँको कुनै पनि बिजनेसमा तपाईँको दोकानहरू ठुलो ठुलो हाइपर सुपर मार्केट राख्नुभयो भने एडभर्टाइजिङ अत्यन्त जरुरी छ। बिना एडभर्टाइजिङ अहिले बिजनेस चल्दैन। तर डिजिटल डाइरेक्ट सेलिङमा हामी नै एडभर्टाइजिङ गरिरहेका छौँ। हाम्रो सर मिस म्याडमहरूले एडभर्टाइजिङ दिनुहुन्छ, कम्पनीको बारे जानकारी, प्रोडक्टको बारे जानकारी, त्यो एडभर्टाइजिङ हो। त्यो गरे बापत हामीले बोनसको रूपमा हामीले कम्पनीबाट हामीले बोनस लिन सक्छौँ होइन। कम्पनीले 29% लिन्छ भने कस्टमरले तपाईँको 71% हाम्रो डिएक्सन कम्पनीले दिने गर्छ। हाम्रो डिएक्सन डाइरेक्ट सेलिङले हामीलाई 71% दिन्छ भने आफूले चाहिँ 29% लिन्छ भनेको होल हाम्रो इन्कमको, हाम्रो होल बिजनेसको है 71% हामीले प्राप्त गरेछौँ भनेपछि तपाईँले बुझ्नुहोस् तपाईँको ट्रेडिसनल बिजनेस राम्रो कि तपाईँको डिएक्सन डाइरेक्ट सेलिङ राम्रो है। तपाईँले छुट्याउने काम है। र नबुझेको सरहरूले पक्कै पनि बुझ्नुहुन्छ होला। 0 to hero इन एमएलएम भनेर लेखिएको छ होइन। जिरोबाट हिरो कसरी बन्ने त? हिजोका क्राउन डायमन्ड, हिजोका गोल्ड डायमन्ड, हिजोका क्राउन एम्बेसडर र हिजोका डबल डायमन्ड, हिजोका डायमन्ड यूएसडी, जिरोबाट हिरो डिएक्सनमा बन्न सकिँदो रहेछ नि त होइन होइन। जिरो सुरु लेभलबाट गर्नुहोस्, हिरो बन्ने एउटा अवसर तपाईँलाई छ। टु डिएक्सनको हिरो है, कुनै चलचित्रको हिरो भनिएको छैन। डिएक्सनको हिरो भन्नुको अर्थ हामीले बुझ्नुपर्छ। हामीले यस्तो व्यक्तिले हाम्रो डिएक्सन गर्नुभएको छ कि हाम्रो साउदी अरबमा ईएसटी हुनुहुन्छ राजकुमार राई, उहाँको 0 डिग्री छ, उहाँको 0
क्लास उहाँको छ, उहाँ पढ्नु भएको छैन, तर उहाँले भोइस मार्फत मात्रै गर्नुहुन्छ र उहाँले मेम्बरसिप फर्म अर्कोले भर्नुहुन्छ। आज उहाँ डिएक्सन 0 बोनस लिइरहनु भएको छ। हिजो धेरै टेन्सन थियो भन्नुहुन्छ, मेरो अब टाइम छैन, मेरो सेलरी कम छ भन्नुहुन्छ। आज कम्पनीले उहाँलाई हिरो बनाइदिएनुहोस् आज, है त्यो 0बाट हिरो बनाइदियो, उहाँको शरीरलाई हेल्दी बनाइदियो। आज यस्तै धेरै उदाहरण छन् हाम्रो संसारभरिमा, है डिएक्सनले दिएको उदाहरण तपाईँले विश्वास गर्नुपर्छ, है यो कुनै गलत कुरा होइन। हाम्रो यहाँ अल्कोपरमै हुनुहुन्छ उहाँ लिडर, तपाईँले उहाँलाई याद गरेर पनि तपाईँले सोध्न सक्नुहुन्छ, है हामीले कुनै कुरा झुट बोलेको छैनौँ, यो देखेको कुरा भएको कुरा नै भन्छौँ हामीले, है। फोकस ओन्ली डिएक्सन भनेर भनिएको छ नि, होइन। डिएक्सनलाई फोकस गर्नु भनेको के हो त? अब मलाई यहाँ अफिसबाट आउने बित्तिकै आज त केपी ओलीले यस्तो गरे, आज त प्रचण्डले यस्तो गर्यो भनेर हाम्रो रुमको साथीहरूले मलाई सुनाउँछ, मैले सुन्दैन मैले, है। म डिएक्सनको बिजी हुन्छु। आज मैले यो के अरे ड्युटीबाट आएदेखि मैले चाहिँ तपाईँको यो तारानाथको प्रोग्राममा जोइन भएँ, होइन, त्योभन्दा अगाडि थिएन म जोइन। र अहिले तारानाथको प्रोग्राम चाँडै अगाडि सरेको हुनाले अलिक मलाई टाइम चाहिँ अहिले मिलेको छ, होइन, नत्र भने मैले तारानाथ प्रोग्राम हुने बेला पनि समय मलाई अलिक लेट हुनु पर्थ्यो, होइन, उताबाट आउँदा भनेपछि मेरो फोकस, मेरो मन मस्तिष्कमा फोकस डिएक्सन लेखेको छ, है, जति बेला पनि। तर अरू साथी भन्नुहुन्छ कति डिएक्सन गर्नुहुन्छ हो, कति डिएक्सन कुरा गर्नुहुन्छ हो भन्नुहुन्छ मलाई साथी, है। यो सफल हुन चाहन्छु त्यो व्यक्तिको मन मस्तिष्कमा 24 घन्टा जति बेला पनि डिएक्सन आउँछ, है, अरू कुरा आउँदैन। यदि मलाई थोरै टाइम मिल्यो भने पनि म डिएक्सनतिर कम्प्युटर खोलेर मोबाइल खोलेर म डिएक्सनको र भिडियो हेर्छु, डिएक्सनको ठुला लिडरको सेयरिङ हेर्छु, होइन। कोही अब कोही छुट्याएको छु भने पनि मैले युट्युब मार्फत हेर्छु मैले, होइन। र मैले धेरै साथीभाइसँग पनि कन्ट्याक्ट गर्ने यताउता गर्ने गर्छु। टिमहरू कता छन् के छन्, यो होइन कि दिनभरि 4वटा 5वटा जुम मिटिङमा एटेन्ड भएर पनि हामीलाई टिमलाई टाइम दिएर सकिएन भने पनि हामीलाई फोकस गरेको लाग्दैन, है, मानिँदैन, है। टिमलाई फोकस गर्नुहोस्। र मैले मेरो फोकस भनेको डिएक्सन, है, कसरी सफल हुने अब म, है। डायमन्ड भनेको सफलता होइन, है, कुनै डायमन्ड बन्नेमा सफलता भन्न मिल्दैन। हामीलाई सफल हामीले बन्नु छ। अब यसबाट धेरै नलेज लिनु छ, मलाई धेरै कुरा सिक्नु छ अझ अगाडि। र नेपालमा गएर आफ्नो परिवारहरूलाई, आफ्ना छिमेकीहरूलाई, आफन्तहरूलाई पनि मैले सम्झाउन सक्ने, उनीहरूलाई ट्रेनिङ प्रशिक्षण दिन सक्ने मसँग क्यापेसिटी हुनु पऱ्यो के। त्यो क्यापेसिटी भएन भने तपाईँले मेम्बर भन्नुको अर्थ केही छैन अहिले, है। नेपालमा मेम्बर भन्ने शब्द निकाल्नु मिल्दैन, होइन। नेटवर्किङ र एमएलएम र मेम्बर भन्ने शब्द निकाल्नु मिल्दैन, डिस्ट्रिब्युटर भन्ने गरिन्छ, है। अहिले स्टार डिस्ट्रिब्युटर, तपाईँको रुबी डिस्ट्रिब्युटर, डायमन्ड डिस्ट्रिब्युटर भन्ने गरिन्छ भने नयाँलाई पनि मेम्बर नभन्नु होला, डिस्ट्रिब्युटर भन्नु होला हजुरहरूले, है। स्टप वास्टिङ टाइम, हाउ टु अट्र्याक्ट पिपुल टु यु भनेर भनिएको छैन। स्टप वास्टिङ टाइम, टाइम बर्बाद नगर्नुहोस् तपाईँले, है। टाइमलाई तपाईँले बर्बाद गरिरहनु भएको छ। आज मोज मस्ती रिल्याक्स गर्ने टाइम होइन आज हामीले। हाम्रो यो उमेर 30 वर्षदेखि 25 वर्षदेखि लिएर 35 वर्षसम्म 40 वर्षसम्म हामीले के गरौँ, भविष्यको लागि केही बाटो बनाऊँ। हामीले सधैँभरि विदेश नबसौँ, यहाँ फ्रिडम भएर नेपाल जाउँ। 10,000 20,000 50,000 1 लाख कति हुन्छ महिनामा इन्कम लिने कोसिस गर्नुहोस् तपाईँले हेल्थीको साथमा, र टाइम बर्बाद नगर्नुहोस्। मैले धेरै देखेको छु यहाँ, हाम्रै यहाँ क्याम्पमै हुनुहुन्छ, है, एकजना सर, उहाँले दिनमा 7 देखि 8 घन्टा श्रीमतीलाई कल गर्नुहुन्छ, फ्यामिलीलाई, है। भनेपछि त्यो टाइम बर्बाद हो। 1 घन्टा 2 घन्टा गर्दा भइहाल्छ नि, होइन। आधा घन्टा 3 घन्टा गर्दा भइहाल्छ नि, है। हामीले बन्द गर्नु भनेको छैनौँ, आफ्नो परिवारको कुरा गर्नुपर्छ कहिलेकाहीँ, होइन। अब त्यो टाइम बर्बाद हो। हाम्रो केही साथीहरू हुनुहुन्छ यहाँ अर्कै कम्पनीमा नजिकै हुनुहुन्छ, उहाँहरू समुद्रमा जानुहुन्छ, डिएक्सन जान मान्नुहुन्न। समुद्रमा गएर त्यहाँ फोटो सेल्फी खिच्ने, त्यहाँ गएर त्यहाँ दिनभरि बसेर समुद्र हेरेर मान्छेहरूलाई हेरेर आउनुहुन्छ, राति आउनुहुन्छ, है। त्यो टाइम आफूले सदुपयोग गर्ने कहाँ आज हामीले पाएको डिएक्सन नेटवर्किङमा, हाम्रो डाइरेक्ट सेलिङमा टाइम लगाउँ हामीले। आजको मिटिङबाट के कुरा सिकिन्छ, आज मैले अहिले यो टाइम मैले यहाँ डिएक्सन जुम मिटिङमा दिएको छु, फेरि मैले अर्को प्रोग्राम पनि मैले कहिलेकाहीँ प्रवेश गरेको हुन्छ। हाम्रो तुलबहादुर भाइको सर हुन्छ, उहाँको पनि, है, 12 बजेसम्म 12:30 बजे प्रोग्राम चलिरहेको हुन्छ आज, होइन। किन निद्रा लाग्दैन आज, किन सुत्नु मन लाग्दैन मानिसलाई, किन मान्छेले दिउँसै सपना देखिरहेको छन्, त्यही हो आज।
सपना दिउँसो देख्नुपर्छ हामीले। जसलाई निद्रा लाग्दैन, पागलपन हुन्छ, जो व्यक्ति ढिलो भए पनि सफलता पक्कै हुन्छन्। तपाईँहरूलाई पनि यस्तै एउटा तपाईँको पनि यस्तै लक्षण छ भने पक्कै नै त्यो एउटा भोलिको दिन सफलताको लक्षण हुनेछ तपाईँलाई। यो टाइम अमूल्य छ, टाइमलाई तपाईँले बर्बाद नगर्नुहोला। र कसरी मानिसहरूलाई आकर्षित गर्ने भन्दाखेरि राम्रो लिडरसिप भन्ने कोसिस गर्नुहोस्, राम्रो बोल्ने कोसिस गर्नुहोस्, राम्रोसँग रेस्पेक्ट गर्नुहोस्, बरु अलिकति सानो बनिदिनुहोस्, नमस्ते भनिदिनुहोस्। यो होइन कि म डायमन्ड हो यसलाई नमस्ते गर्नु हुँदैन भनेर नसोच्नु होला कहिले पनि। केही पाउनको लागि गुमाउनु पर्यो हामीले है, केही पाउनको लागि हामीले गुमाउनु पर्छ है, तब त हामी अगाडि बढ्न सक्छौँ नि होइन। र त्यो भएर हिजो कसैले पनि नमस्ते गर्दैन मलाई भन्थ्यौँ हामीले, आज दुनियाँ छन् गुड मर्निङ डिएक्सन नमस्ते भन्ने कति भेटिएका छन् हेर्नु। आखिरी मलाई पनि खुसी लाग्छ, म होइन कुन ठाउँमा पुगेछु मैले अहिले। र यसरी मलाई मभन्दा बढी उमेर भएका, डबल उमेर भएका व्यक्तिले पनि नमस्कार गुड मर्निङ सर भन्दै आउनुहुन्छ मलाई होइन। वास्तवमा यस्तो मान सम्मान त हामीले पाउँदो रहेछौँ नि, रेस्पेक्ट गर्नुपर्दो रहेछ नि हामीले होइन। कसैलाई पनि हामीले राम्रो बोल्नु पर्दो रहेछ नि। मिठो बोलीले आकर्षण गर्ने हामीले नयाँ व्यक्तिहरूलाई होइन। लामो बोलेर र हामीले नराम्रो बोलेर, ठुलो स्वरले बोलेर हामीलाई फाइदा, हामीलाई घाटा हुन्छ, अरूलाई फाइदा हुँदैन, अरूलाई नोक्सान हुँदैन। सो हामीले नयाँ व्यक्तिलाई आकर्षण कसरी गर्ने, उनीहरूलाई आफूसित कसरी आकर्षित गर्ने भन्न त्यो लभ फ्रेन्ड, बोय फ्रेन्ड, गर्लफ्रेन्डलाई भनेको होइन मैले। डिएक्सनमा कसरी आकर्षित गर्ने उनीहरूलाई, त्यो सिस्टम सबैलाई थाहा छ। उहाँहरूले त्यो अवलम्बन गर्नुपर्छ। जो राम्रो दोकानदार त्यसमा कस्टमर राम्रो हुन्छ, जो दोकानदार अलिकति रुखो छ, अलिकति धेरै बोल्छ, त्यससित कस्टमर कमै आउँछन्। हो त्यही डिएक्सनले पनि त्यही हो, त्यसरी आकर्षित गर्नुपर्छ। यो डिएक्सनको बिजनेस तपाईँले गर्नुभयो भने भोलिको दिन नेपालमा गएर तपाईँले दोकान राख्नुभयो भने पनि दोकानमा पनि तपाईँले ग्राहकहरूलाई कसरी खुसी बनाउने, कसरी बोल्नुपर्छ भन्ने कुरा डिएक्सनले अरू बिजनेसमा पनि गर्नको लागि पनि सहयोग गर्छ है। डाइरेक्ट सेलिङ यो बिजनेस भनेको एउटा नेटवर्किङ बिजनेस होइन। हेर्नुहोस्, डिएक्सन कम्पनीबाट स्टार्ट भएको छ। आज तपाईँ कुवेत हुनुहुन्छ, आज तपाईँ मलेसिया हुनुहुन्छ, आज तपाईँ ओमान हुनुहुन्छ, आज तपाईँ नेपाल हुनुहुन्छ, आज मलेसिया हुनुहुन्छ, सिङ्गापुर हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, तपाईँको के अरे हङकङ हुनुहुन्छ, थाइल्यान्ड हुनुहुन्छ, अफ्रिका हुनुहुन्छ, तपाईँ युरोप हुनुहुन्छ। डिएक्सनमा संसारभरिको एउटा सञ्जाल के सोच्छौँ भने मान्छेलाई भेटेर मात्रै गर्न सकिन्छ भन्ने एउटा भरम चाहिँ नेटवर्किङले, अनलाइन सिस्टमले सब हटाइदिएको छ अहिले है। र अहिले सबै कुरा अनलाइन सिस्टमबाट हामीले 1 बाट 2, 2 बाट 3 गर्दै हामीले बढाउँदै जानुपर्छ होइन। अब आएको छ, यहाँ देख्नु भएको छ तपाईँहरूले हात्ती देख्नु भएको छ होइन। यो हात्तीलाई मैले इक्जाम्पल दिनु लागेको तपाईँलाई होइन। हात्तीलाई जन्जीले बाँधे, जब हात्ती एउटा जन्मिन्छ सानो हुन्छ त्यसलाई जन्जीले बाँधेर राखेको छ है, फलामको जन्जीले बाँधेर राखिएको छ। तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ, देख्न सक्नु भएन भने मैले बोलिरहेको छु है, सुन्न सक्नुहुन्छ। यो हात्तीको जन्जिर यहाँ बाँधिएको छ, यसलाई बाँधेछ, कहिले पनि खोलिएको छैन है। यसलाई खानेकुरा आहारहरू त्यही दिएको छ। तर यो अलिकति ठुलो बढ्दै जान्छ, ठुलो हुँदै जान्छ होइन। तर यसले पनि ठुलो हुँदा पनि यो जन्जिर तोड्न सक्दैन है। किन सक्दैन त भन्दा हात्ती भनेको एउटा अजम्बर एकदम ठुलो एउटा के अरे एउटा ऊ होइन, पशु के अरे एउटा जनावर होइन, एउटा होइन जङ्गली जनावर हो। तपाईँको एउटा घरमा पनि पालिन्छ होइन। यो जनावर भएको हुनाले यसले किन जङ्गिर तोड्न सक्दैन भन्दाखेरि यसको मनमा सोच्ने शक्ति र यसको सानैदेखि म यो जन्जिर तोड्नै सक्दिनँ, कुनै कोसिस गरे तोड्नलाई सकेन नि त। ठुलो हुँदा पनि यसले कोसिस गर्न छोडिदियो है, कोसिसै गर्न छोडिदियो। ठुलो भयो भने यसले 1 झड्कामा, 2 झड्कामा, 3 झड्कामा त तोड्ला नि होइन, त 10 झड्कामा त तोड्न सक्छ नि जन्जिरलाई हात्ती जस्तो शक्तिशाली जनावरले भनेपछि। तर उसले कहिले कोसिस गरेन है, किन उसको मन मस्तिष्कमा म यो जन्जिर तोड्न सक्दैन भनेर सानोदेखि ठुलोसम्म भयो। त्यही भएर तपाईँ हाम्रो बिजनेसमा पनि म गर्न सक्दिनँ, म डायमन्ड बन्न सक्दिनँ, म सफल हुन सक्दिनँ भन्ने एउटा तपाईँको सोच छ भने परिवर्तन गर्नु होला है, र जन्जिर तोड्ने कोसिस गर्नु होला र डिएक्सनमा अगाडि बढ्ने कोसिस गर्नु होला है। अब हाउ भनिएको छ, कसरी गर्ने अब है, डिएक्सन कसरी गर्ने त भन्दाखेरि डिएक्सनमा युज इट भनेको
विभिन्न किसिमको उत्पादनहरू छ हामीसँग डिएक्सन कम्पनीमा। तपाईँको हरेक ब्रान्चमा पाउन सक्नुहुन्छ, डेलिभरी पनि प्राप्त गर्न सक्नुहुन्छ। डिएक्सनको हरेक प्रडक्ट प्रयोग गर्नुहोस्, हरेक प्रडक्टको बेनिफिट लिनुहोस्, हरेक प्रडक्टको उत्पादनको जानकारी अनुभव लिनुहोस्, त्यसपछि सेयर गर्नुहोस्। यसले यस्तो फाइदा गर्छ, यो प्रडक्ट हाम्रो हेल्थको लागि धेरै राम्रो छ, यो प्रडक्ट हाम्रो लाइफको लागि धेरै राम्रो छ, बिजनेसको लागि धेरै उपयुक्त छ भनेर तपाईँले यसको खाने तरिका, थेरापेटिक सिस्टम होइन, कुन बिमारीको लागि कस्तो खालको प्रडक्ट दिने, यो कुरा सेयर गर्नुहोस् है, के अरे युज गर्नुहोस् है। तपाईँले युज गरेपछि सेयर इट भनेको हुन्छ। सेयर इट भनेको अरूलाई सेयर गर्नुहोस् है। अहिलेको डिएक्सन मैले कतिपय डिएक्सनको लोगो नभएको, डिएक्सनको केही नभएको फेसबुकलाई मैले एड गर्दिनँ है। म तपाईँहरूलाई मैले जानकारी दिन चाहन्छु। र बाहिर दुनियाँभरको लोकगीतहरू, विभिन्न किसिमका युट्युबहरू आएर हामीलाई फेस गरेर हाम्रो डिएक्सन मार्फत धेरै सेयर गर्ने पनि मैले देखिरहेको छु। कसैले मन पराएर पनि सेयर गर्नुहुन्छ। मैले चाहिँ यो टिकटकहरू कुनै पनि मैले सेयर गर्दिनँ है। र मैले चाहिँ डिएक्सन भएको सरहरू मिस म्याडमहरूलाई चाहिँ मैले एक्सेप्ट गर्ने गर्छु है। यो प्रायः जसो हाम्रा ठुला लिडर सरहरू पनि भनिरहनु भएको छ है। भनेपछि सेयर गर्नु, के कुरा सेयर गर्ने त? अनि त्यो चलचित्रको गाना सेयर गर्ने हो त कि नेपालको राजनीतिबारे सेयर गर्ने हो त? एकदम भाइरल भएको टिकटक सेयर गर्ने हो त? होइन। डिएक्सनको बारे आफूले जानेको सेयर गर्नुहोस्, आफूले जानेको फाइदाहरू, आफूले अनुभव गरेको कुराहरू सेयर गर्नुहोस् है। स्टोरी बनाएर सेयर गर्नुहोस्। हामीलाई त गाउँखाने कथा हाल्न त आउँछ नि धेरै होइन, 1 घन्टा 2 घन्टा खुब गफ गर्छौँ। डिएक्सनको गाउँखाने कथा जस्तै स्टोरी गर्न तपाईँले कथा हाल्न सिक्नुहोस्। कतिजनाले सक्नुहुन्छ, कोसिस गर्नुहोस्, पहिला एक्लै कोसिस है। डिएक्सनको स्टोरी 2 घन्टा 3 घन्टा पनि हुनसक्छ है। र बिल्ड इट, बनाउनुहोस्, टिम बनाउनुहोस्, जोइन गर्नुहोस्। एक्लै आएर डिएक्सन बोलेर मात्र केही पनि फाइदा हुँदैन। टिम बिना हामी सफल हुन सक्दैनौँ। टिम बिना हाम्रो बिजनेस पनि बढ्दैन। टिम बिना हामीले राम्रो इन्कम दिन सक्दैनौँ। बिल्ड भनेको बनाउनुहोस्। के बनाउने त? टिम बनाउनुहोस्, राम्रो टिम बनाउनुहोस्, नयाँ नयाँ जोइन गर्नुहोस्, नयाँ नयाँ रिक्रुट गर्दै जानुहोस् है। अब आयो चेन्ज योर ब्रान्ड नेम एन्ड योर मार्केट भनेको छ है। अब तपाईँले आज हाइपर मार्केटमा गाडी लिएर जानुहुन्छ नि लेडिजहरू, म्यामहरू, कति सुपर मार्केट आज डिस्काउन्ट आएको छ है भनेर जानुहुन्छ नि, कति विज्ञापन गरिदिनुहुन्छ नि तपाईँ एउटा हाइपर मार्केटको। आज पेपरै लिएर जानुहुन्छ, अरूलाई देखाउनुहुन्छ, तर डिएक्सनको विज्ञापन गरेर तपाईँ कहिले जानु भएन त? खै डिएक्सनको किताब लिएर कहिले जानु भएन एडभर्टाइजिङ गर्न। बाहिरको एडभर्टाइजिङ तपाईँले कति बोनस कमिसन आयो तपाईँलाई अहिलेसम्म? डिएक्सन तपाईँलाई कति राम्रो इन्कम पाउनुहुन्छ है। नदिएको छ तपाईँ ट्रलीमा, अब होइन, अब डिएक्सन ब्रान्चबाट ट्रली लिने कोसिस गर्नुहोस्, चेन्ज गर्नुहोस्, ब्रान्ड चेन्ज गर्नुहोस् तपाईँ है, नाम चेन्ज गर्नुहोस्। हिजो हाइपर मार्केट, अब डिएक्सन है। यो ब्रान्ड घर जाने पनि लेडिज म्यामहरू हुनुहुन्छ भने, हाम्रो सरहरू हुन्छ भने, अबदेखि घरको लागि बाहिरको त्यो पुरा त्यो जोडेको त्यो 5वटा 10वटा साबुन त्यो नलिनुहोस् तपाईँले। तेलको बट्टा स्याम्पू, पुरा स्याम्पू नबोक्नुहोस्। अब डिएक्सनको स्याम्पू लिनुहोस्, 4वटा 5वटा, डिएक्सनको तेल लिनुहोस्, डिएक्सनको लिपस्टिक लिनुहोस्, तपाईँको डिएक्सनको एलोभेराको सामान लिनुहोस्। कति छन् हामीसँग लेडिजलाई चाहिने हरेक सामानहरू हामीसँग छन् है, एभाइलेबल छन्। तर हामीले प्रयोग गराउन हामीले सकेका छैनौँ। आफ्नै घर परिवारलाई नै प्रयोग गराएको छैनौँ त हामी कसरी अगाडि बढ्न सक्छौँ त? आफू मात्र चेन्ज भएर भयो हामीलाई। अहिले लेडिज महिला दिदीबहिनीको लागि अहिले ब्युटी पार्लर खोल्न सजिलो हुन्छ। तपाईँको बोडी लोसन हामीसँग छ, साबुन छ हामीसँग, टुथपेस्ट छ हामीसँग। यसले पनि फेसमा धेरै राम्रो काम गर्छ है। तपाईँको फेस सम्बन्धी, तपाईँको होइन कस्मेटिक केयरको लागि एक्वा जेल क्लेन्जर होइन, कपालको लागि। त्यसपछि तपाईँको न्युट्री केयर, त्यसपछि बोडी लोसन होइन, हामीसँग एभाइलेबल छ है। हाइड्रोनिक टोनर। अब ब्युटी पार्लर गर्न त हामी बाहिर जानु परेन, पैसा पनि कमाइने, सामान पनि बिक्री हुने। लेडिज नेपाली दिदीबहिनीहरूको लागि पनि धेरै राम्रो है। बोडी स्प्रे छ, सबै कुरा हामीसँग चेन्ज गर्नु छ। अब घर जाने बेला मात्रै नभएर सधैँ आफ्नो परिवारलाई चेन्ज गराउने कोसिस गर्नु छ है। त्यसपछि यसबाट एउटा रोजगार पनि पाइने, पिबी पनि पाइने, एउटा आफ्नो बिजनेस पनि हुने है। यो तरिका हामीले चेन्ज गर्ने कोसिस गरौँ सबैजनाले।
अब हामी विदेशमा छौँ, यो डिएक्सन क्षेत्रबाट हामीले के कुराहरू प्राप्त गर्न सक्छौँ भन्दाखेरि मैले प्राप्त गरेको छैन है सरहरूलाई, यो आफूले प्राप्त गरेको छैन, यसले त यस्तो यस्तो कुरा गरिरहेछ भन्ने तपाईँलाई लाग्न सक्छ। यो मैले अनुभव पाएको वाट इज यो ड्रिम भनेको हाम्रो सपना के रहेछ भन्न खोजेको हजुरलाई। मैले यो प्राप्त गरेँ भनेको होइन है मैले है। हाम्रो वाट इज यो ड्रिम भनेको तपाईँ हाम्रो सपना के रहेछ त भन्दाखेरि यो कुरा हामीले बुझ्नको लागि सुरुमा छ हाम्रो राम्रो एउटा तपाईँको ट्राभल एउटा आयो। ट्राभल भनेको टुरमा जाने हाम्रो योजना टिएसआइपीबाट हामीले प्राप्त गर्न सक्छौँ है। टिएसआइपीबाट तपाईँको टोटलिङ तपाईँको पिबीबाट तपाईँ प्राप्त गर्न सक्नुहुन्न। 1 जनवरी तपाईँको जनवरी 2021 देखि तपाईँको फेब्रुअरी 2022 को 1 जनवरीसम्म 12 महिनामा तपाईँको 1,20,000 लिएर 1,90,000 टिएसआई पोइन्ट भनेको त्यो तपाईँको पुरा पोइन्टको हुँदैन त्यसमा है। त्यसमा तपाईँको फर्स्ट आफू एउटा भए पनि 100% भयो, सेकेन्ड जेनेरेसनलाई 50% होइन, तपाईँको थर्ड पर्सनलाई 40%, तपाईँको चौथोलाई तपाईँको 20% र पाँचौँलाई तपाईँको 10%, यसरी टिएसआइपी पोइन्ट आउँछ है। त्यहाँ सिएसएसमा देखाइन्छ। त्यो तपाईँको पुरा गर्नुभयो भने तपाईँ टिएसआइपी जान पाउनुहुन्छ। कम्पनीले तोकेको ठाउँमा 7 दिनको भरमा जान पाउनुहुन्छ। यो प्राप्त गर्न एउटा राम्रो घर बनाउने, हाम्रो घरहरू तपाईँको पक्का। आज हामीहरू प्रवासमा छौँ, कतिले बिहा गर्नुभएको छैन होला होइन, त्यो बिहा गरेपछि उहाँ पनि पछि उहाँले पनि यस्तो भोग्नुपर्छ होइन, सबै कुराहरू पर्छ, घुलमिल गर्नु होइन। अब यो बच्चासँग मनाङ जानु, तपाईँको खोटाङ जानु, तपाईँको जानु, राम्रो घुम्ने ठाउँ छ हुन्छ त तपाईँ जानुहुन्छ नि होइन। 30,000 मा तपाईँले महिनामा कमाउनु भयो भने तपाईँलाई हेल्पफुल हुन्छ। तपाईँको छोराछोरीको भसँग बाइक छ, कार किन्न सक्नुहुन्छ। महिनामा 1 लाख डिक्सनबाट कमाउनु भयो भने त कार किन्नलाई हामीलाई केही गाह्रो छैन है। मैले पनि किन्न सक्छु, तपाईँले पनि किन्न सक्नुहुन्छ, कुनै लेडिज मिसम्यामले पनि किन्न सक्नुहुन्छ है। यो एउटा ड्रिम हाम्रो है। अर्को कुरा हाम्रो यहाँ सेभिङ, पैसाको बचत। आज हाम्रो इन्कम बढिरहेको छ भने पैसा बचत हुन्छ है, हामीलाई खर्च त्यति हुँदैन होइन। र टाइम फ्रिडम, एउटा नयाँ विवाहित दम्पतिहरू यसरी पिङमा खेलेर रिल्याक्स गरिरहनु भएको छ आज होइन। के उहाँसँग त मजबुरी भयो त उहाँ रिल्याक्स गर्न पाउनुहुन्छ? उहाँसँग राम्रो इन्कम छ, उहाँसँग एउटा राम्रो कमाइ छ होइन, तब त उहाँले रिल्याक्स गर्नुपर्छ। यसरी घुम्न जानुभएको छ, फ्यामिलीसँग खुसियाली बनाउनु भएको छ। त्यो दिन पनि हामीले ड्रिम हामीसँग छ र प्राप्त पनि गर्न सक्छौँ हामीले है। बदले खाना बदलिन्छ जीवन भनेर भनिन्छ नि है। खाना बदलिन्छ जीवन, यो भनेको होइन कि तपाईँले भात खान छोड्नुहोस्, दाल खान छोड्नुहोस्, मासु खान छोड्नुहोस् भनेको होइन। तपाईँको जीवन बदलिन्छ जब तपाईँले खानामा कन्भर्ट गर्नुहुन्छ। तपाईँको जुन खाना हिजो बाहिर सुपर मार्केट र एउटा बकाला या त तपाईँको हरेक मार्केटबाट हाइपर मार्केटबाट सुपर मार्केटबाट लिनुहुन्थ्यो भने त्यसलाई चेन्ज गर्नुहोस्। हिजो पेप्सी खानुहुन्थ्यो भने तपाईँले अब के खानुहोस् भन्दाखेरि मोरेन्जी जुस, रोसेली जुस, कोडिपाइन जुस, तपाईँको धेरै किसिमका जुसहरू छन्, यो प्रयोग गर्नुहोस्। हिजोको दिनमा बाहिरको तेल प्रयोग गर्नुभएको थियो, डाबर लाल होइन, विभिन्न किसिमका मन्जनो के अरे तेलहरू प्रयोग गरिन्थ्यो। अब चाहिँ हामीले मसाज ओइल, बेबी ओइल, विभिन्न किसिमका तपाईँको कोकोनट ओइल, विभिन्न किसिमको तपाईँको तेललाई चेन्ज गर्नुहोस्। हिजो तपाईँ बाहिरको सेम्पू नहुनुहुन्थ्यो, अब डिएक्सन सेम्पू प्रयोग गर्नुहोस्। हिजो तपाईँ बाहिरको चिया कफी खानुहुन्थ्यो, डिएक्सन युज गर्नुहोस्। हिजो तपाईँ बाहिरको टुथपेस्ट प्रयोग गर्नुहुन्थ्यो, डिएक्सन प्रयोग गर्नुहोस् है। त्यो सबै चेन्ज गर्नुपर्ने हुन्छ, तब हाम्रो जीवन बदलिन्छ। सबै चेन्ज भयो भने हाम्रो माइन्ड चेन्ज हुन्छ। माइन्ड चेन्ज भएपछि हाम्रो फोकस डिएक्सनमा हुन्छ र हामी पनि सफल हुन्छौँ होइन।
ह्यान्ड इन ह्यान्ड होइन क्रिएट सक्सेस भनेको चाहिँ होइन हातमा हात मिलाएर बढ्नुहोस् तपाईँ हामीहरू है हामीले हातमा हात मिलाएर जानुहोस् अक्रस लिडर्सन क्रस लाइन तपाईँको जुनसुकै कन्ट्रीका लिडर्सहरू पनि सहकार्य गर्नुहोस् कि भोलिको दिन तपाईँलाई कुनै पनि समस्या पर्दाखेरि उहाँले तपाईँले आरामसँग तपाईँले हरेक सहयोग पाउन सक्नुहुन्छ सबैसँग मिलेर जाँदाखेरि राम्रो ट्रेनिङ लिएर जाँदाखेरि हरेक प्रोग्राम एटेन्ड भएर आफ्नो टिमलाई पनि सँगै बसालेर जुम मिटिङमा एटेन्ड गराउँदा आफैले पनि जुम मिटिङ एउटा ओपन गरेर एउटा 4 जना 5 जना 10 जना प्रशिक्षण दिँदा पनि हामीले यसबाट पनि हाम्रो यसले एउटा हामीले क्रिएट गर्न सक्छौँ है हाम्रो सक्सेस भनेको एउटा सफल हामीले गर्न सक्छौँ है बनाउन सक्छौँ हामी अरू आफूलाई पनि बनाउने र अरूलाई पनि बनाउने है पहिला आफू सफल हुनु पर्यो आफू परिवर्तन हुनु पर्यो है त्यसपछि मात्र अरूलाई सफल बनाउन सकिन्छ होइन बाटो चाहिँ देखाउने लिडरले नै है हिजो हामीलाई लिडरले बाटो देखाए हामी पनि अरूलाई बाटो देखाउँदै जानुपर्छ है थ्याङ्क यू फर यो टाइम एन्ड सपोर्ट है तपाईँहरूको टाइम र सपोर्टको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र होइन मैले पनि तपाईँहरूलाई जति पनि यो डिएक्सन सम्बन्धी मैले जानकारी दिएँ होइन हजुरलाई के कस्तो लाग्यो र मैले एउटा आज हाम्रो स्पिकर सर नभएको एउटा टाइमको सदुपयोग गरेर मैले हाम्रो तारा सरसँग एउटा गरेर मैले आफ्नो अनुभव मैले सेयर गरेको छु होइन उहाँले के अरे तारा सरले मलाई समय दिनुभएको छ र मैले अनुभव सेयर गरेको छु र यसमा तपाईँहरूलाई के कस्तो लाग्यो सुनेर साथ दिनुभयो यसको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु होइन र जति पनि उपस्थित अन्तिम अवस्थासम्म सुनेर साथ दिनुभएको छ र हामीले धेरै कुरा सिक्नुपर्नेछ धेरै अगाडि बढ्नुपर्नेछ र हामीले एउटा कछुवाको तालमा हामी जाने कोसिस गरौँ खराए जस्तो होइन हामी एकदम स्पिड दौडेर उहाँ गएर सुते पनि सुते उठ्न सक्ने यस्तो हामी चाहिँ हुने होइन बिस्तारै जाने ढिलो भए पनि पुगिन्छ है भने यसरी नै डिएक्सन सिस्टमलाई पनि हामीले अगाडि बढाउनुपर्छ एउटा सकारात्मक विचार लिएर हामी अगाडि बढ्नुपर्छ भन्दै म अब बिदा हुन चाहन्छु होइन यहाँबाट म बिदा हुन चाहन्छु हस्त धन्यवाद गुड मर्निङ डिएक्सन नमस्ते ओके थ्याङ्क यू सो मच सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै राम्रो जानकारीहरू डिएक्सनको बारेमा गराएर